अलिकति यो जुन यो तपाईँले संस्था खोल्नु भएको छ नि होइन, यसको बारेमा केही अलिकति भनिदिनु अनि कहिलेबाट खोल्नु भएको होइन, यो बारेमा अलिकति प्रश्न गरिदिनु न। नमस्ते, महिला तथा बाल विकास मञ्च नेपाल नामक संस्थाले संस्थाको संरक्षणमा माया घर खोलेको छ। यो 2067 सालमा समाज कल्याण मन्त्रालयमा दर्ता छ। यो दर्ता गरेको लगभग 5-6 महिनापछिबाट म बालबालिकासँग काम गर्न सुरु गरेको। सबैभन्दा पहिला मैले पर्वत जिल्लाबाट बालबालिका ल्याउन सुरु गरेँ। अहिले हामीसँग 11 जिल्लाका 30 बालबालिका छन्। संस्था सुरु भएदेखि अहिलेसम्म 6 बालबालिका संस्थाले पुनर्मिलन अभिभावक पुनर्मिलन गराइसकेको छ। हाम्रो संस्थाको उद्देश्य जहिलेसम्म बालबालिका अप्ठ्यारोमा पर्छन् संरक्षण गर्ने, पढाउने, लेखाउने, खुवाउने, यहाँ बस्न दिने, उसको कुनै उसमा अभिभावक भेटियो भने अभिभावकसँग पुनर्मिलन गराउने लक्ष्य हो। त्यही अनि त्यसै उसमा अहिले 23 बालबालिका छन्। एउटा छोरी 9 क्लासमा पढ्छ, नर्सरीदेखि 9 क्लाससम्मको बच्चाहरू छन् 23 मध्ये। तपाईँलाई यो बाहिर संस्थाहरूले कतिको सहयोगहरू दिइरहेको छ? अहिलेसम्म बाहिरबाट त्यस्तो स्पेसल्ली भनेको छैन। दुर्गा गुरुङ लगायत अब मेरै साथी बेलकुमारीले हङकङबाट सहयोगार्थ भनेर 50,000 एकचोटि, अर्कोचोटि फेरि 50,000, अनि दुर्गा दाईले नै हङकङबाटै आफ्नो बर्थडे मनाउन भनेर रासन सहित पठाइदिनु भएको थियो। अनि एकजना क्यानाडियन नागरिक, इन्डियन मूलको क्यानाडियन नागरिक हुनुहुन्छ सुकी डेलन, उहाँले 1 रासन खरिद गरेर जानुभएको थियो पोहोर साल। स्पेसल्ली बाहिर भनेर हाम्रो बाहिरको डोनर एनजिओ आइएनजिओ भनेको त्यस्तो छैन, सबै लोकल फन्डमा चलिरहेछ। दुःख सुख अब गाह्रो भन्ने त देख्नुभयो, लगभग देखेर नि महसुस गर्नुभयो होला। अहिले हामी भाडा तिर्नकै असहजले गर्दा यो भूकम्प प्रतिरोधात्मक घर बनाउनु पऱ्यो भनेर 10 जग्गा लिजमा लिएर घर बनाउँदैछौँ। यो पनि अस्तव्यस्त अवस्थामै छ, यसैलाई निर्माण गरेर कमसेकम भाडा तिर्न परेन भने अलिक सहज होला कि भनेर सुरु गरेको। अब एउटै घरको 10 इस्टिमेट निकाल्यो, भूकम्प प्रतिरोधात्मक घरको पनि कस्ट आइहाल्यो। अनि यहाँ जति नि बच्चाहरू छ, बाउ आमाहरू नभएको कि पाल्न भनौँ न अलिकति, हामी सकेसम्म अभिभावक छन् भनेर अभिभावकको काखबाट बच्चा ल्याउँदैनौँ। जो बच्चा अभिभावक विहीन भएर सडकमा जाने कन्डिसनमा छ, सडकमा जानुभन्दा पहिला उद्धार गर्छ। कोही 1-2 बच्चा हामीले एउटा स्याङ्जाको बाबु ल्याएका छौँ, उसको बाबुआमा दुइटै हुनुहुन्छ, उसलाई संरक्षण गर्न सक्ने अवस्थामा हुनुहुन्न। त्यस्तो 1-2 मात्रै पर्न आउँछ अब बच्चाको कन्डिसन हेरेर, अभिभावकको पाल्न नसकेर पढाउन नसकेर दुःख पाएको भनेर बाबुआमाको काखबाट हामीले बच्चा ल्याएका छौँ। महिला तथा बाल विकास मञ्च नेपाल द्वारा सञ्चालित माया घर किर्तिपुर, यसको म यसको संस्थापक अध्यक्ष हो। मेरो नम्बर 9841-71-26-63 हो। लाइनको फोन हामी कुलेश्वर बस्दा लाइनको फोन चलाइरहेको थियौँ, अहिले लाइन फोन काटिएको छ। अब यसमा इमेल मार्फत तपाईँहरूलाई हामी सम्पूर्ण हाम्रो डाटासहित बच्चाहरूको डकुमेन्ट्री सबै इमेल मार्फत पठाइदिन्छु म। र जो जसले जसरी सहयोग गर्न चाहनुहुन्छ, हामी सहयोगीलाई अहिलेसम्म हामीलाई यो चाहियो भनेर अहिलेसम्म हामीले कसैलाई भनेका छैनौँ। बालबालिका जसले पनि आमा बाउले सहयोग गर्न खोज्ने हो, आमा बाउलाई बच्चाको लागि के चाहिन्छ र के खर्चले आवश्यक के खर्चको आवश्यकता हुन्छ भन्ने धेरै जस्तो आमा बाउलाई महसुस भएको हुन्छ। डिपार्टमेन्ट स्टोरमा नुनदेखि सुनसम्म पाइन्छ भन्ने जस्तो कन्डिसन छ हामीलाई भए, अब बच्चा खानादेखि पढ्नदेखि सुत्न बस्न सबैको आवश्यकता भएको भएर कुनै पनि दातालाई हामीले यो दिनुहोस् भन्दा पनि उहाँहरूको इन्टेन्सन केमा छ र उहाँले केमा सहयोग गर्न चाहनुहुन्छ, हामी त्यही अनुसार उहाँसँग कसरी दिनुहुन्छ त्यही अनुसारको रेस्पेक्ट गर्छौँ। त्यही अनुसारले उहाँलाई के डकुमेन्टको आवश्यकता पर्छ हामीले त्यो दिन्छौँ। धन्यवाद तपाईँलाई, एसके दर्पणलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो साथीलाई पनि, अब बच्चाहरू भएको ठाउँमा मेरो कामको के रहेछ भनेर हेर्नलाई तपाईँ अनि आफ्नो फ्यामिलीको हिसाबले यहाँसम्म आयो, म एकदम खुसी छु।